अहिले मलाई यो कुखुराको के अरे फाइदा त राम्रै भएको। फोकस नेपाल संस्थाबाट चाहिँ यो एउटा टडेलो त्यसबाट मुनाफा राम्रै भयो घर व्यवहार चलाउनको लागि। यो बटै चरा चाहिँ मलाई फोकस नेपाल र क्रिस्चियन एडले दिएको, तर यो ठिकै हुँदो रहेछ। मैले यो 23 घरधुरीले पानी खायौँ हामी। यहाँभन्दा अघि पानी ट्याङ्की बनाउन नसकेर हामी त्यत्तिकै भौँतारिएर अहिले आएर फोकस नेपालले आएर ट्याङ्की बनाएर सहयोग गरेर गर्नुभयो। फोकस नेपाललाई म धेरै धन्यवाद दिन चाहन्छु। कहीँ बाँकी राखेर अनि उपार गरेँ पैसा अलिकति र कुखुरा ल्याएँ। र कुखुरा मेरो एक फेर त कति 30भन्दा अगाडि त 15-16वटा थियो ठुल्ठुला भाले, र भाले 4वटा भाले बेचेँ र 2टा पोथी चाहिँ एउटा खोलेस बसेको चाहिँ मऱ्यो। र म एउटा डोको किन्न नसक्ने स्थितिको मान्छेलाई यति गरिदिनु भयो। फोकस नेपाललाई धन्यवाद भन्दै बिदा गर्छु। नमस्ते। म फोकस नेपाललाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनकि अब म यहाँभन्दा अगाडि जसरी चलिरहेको थिएँ, तर मैले जहाँ फोकस नेपालबाट मैले अब चाहिँ तपाईँको अहिले च्याउ खेती गर्ने ट्रेनिङ पाएँ। मैले ट्रेनिङ पाइसकेपछि म च्याउ खेती गर्न अहिले सफल भएको छु। जब मैले च्याउ खेती गर्न सुरु गरेँ, मेरो परिवारमा भनौँ न, मेरो परिवारमा एकदम राम्रै छ, नराम्रो पनि भएको छैन। हामीलाई अहिले धेरै सुविधा भए। पहिला कुवाको फोहोर पानी खानु पर्थ्यो, धमिलो छानेर खानु पर्थ्यो। अहिले घरमै पानी आएर घरमै बिहान बेलुका हामीलाई जति बेला चाहियो उति बेला सफा पानी खानु पाउँदा हामी धेरै खुसी छौँ। विश्वको सर्वोच्च शिखर सगरमाथाको देश नेपाल। प्रकृतिको विविध अनुपम उपहारहरूले सुसज्जित नेपालमा विभिन्न कला संस्कृति वेशभूषा रहन सहनका साथै भौगोलिक बनावटमा समेत विविधता भेटिन्छ। यिनै कारणहरू हुन सक्छन् यहाँका बस्तीहरूका कथा पनि फरक छन्। धादिङ राजधानीसँगै सिमाना जोडिएको एक पहाडी जिल्ला। राजधानीसँगै जोडिए तापनि बत्ती मुनिको अँध्यारो झैँ बन्न पुगेका ठाउँहरू छन् यहाँ। पहाडी भू संरचना, चेतना स्तरमा कमी, प्रविधिमा न्यून पहुँच, बजारीकरण तथा लगानीको अभाव जस्ता कैयन समस्याहरू झेलेको छ धादिङका बस्तीहरूले। यस्तै परिस्थितिलाई सुदृढ पार्ने हेतुले स्थापना भएको एक सामाजिक संस्था हो फोकस नेपाल धादिङ। सामुदायिक उत्थान पद्धतिका लागि मञ्च फोकस नेपाल धादिङ विक्रम सम्मत 2059 फागुन 23 गते स्थापना भएको हो। 2059 चैत्र 26 गते समाज कल्याण परिषदमा आबद्ध भए पश्चात धादिङ जिल्लामा केन्द्रीय कार्यालय स्थापना गरी गोरखा, नुवाकोट, सिन्धुपाल्चोक र मकवानपुर जिल्लामा समेत सामुदायिक सेवाका क्षेत्रमा कामहरू गरेको छ। समतामूलक र समृद्ध नेपालको परिकल्पना गरी मानवीय, आर्थिक, प्राकृतिक र सामाजिक सम्पदाहरूको उचित परिचालन गरी सामाजिक रूपान्तरण गर्ने ध्येय बोकेर लक्षित समुदायमा काम गरिरहेको छ। अब त केही गर्नुपर्छ र हामीले गर्दाखेरि अब अहिले वर्तमान अवस्थामा कसरी शान्ति स्थापनामा हामीले सघाउ पुर्याउन सक्छौँ, कसरी ग्रामीण बस्तीमा बसेका अन्यत्र भाग्न नसकेका निरीह समुदायहरू, निरीह बनेका समुदायहरू, उनीहरूको जीवनमा आशा जगाउन सकिन्छ, उनीहरूको जीविकोपार्जन चलाउन सकिन्छ, त्यसका लागि हामी के गर्न सक्छौँ भन्ने कुरालाई एउटा सेन्टरमा राखेर आत्मसात गरेर हामीले यो संस्थाको निर्माण गरेका। द्वन्द्वको कारण ध्वस्त भएका सामाजिक र आर्थिक संरचनाहरूलाई पुनर्निर्माण गर्नु हामीहरूको लागि हाम्रो जिम्मेवारी हामीले महसुस गरेका थियौँ।
र यो जिम्मेवारी पुरा गर्नको लागि सामाजिक संस्थाको रूपमा हामीले यसलाई अपनायौँ र त्यही बेलामा त्यो द्वन्द्व भइरहेकै बेलामा पनि गाउँ बस्तीमा प्रवेश गर्नको लागि यो एउटा माध्यम गर्यो, जुन राज्य पक्ष र द्वन्द्वरत पक्षको लागि पनि एक हदमा स्वीकार्य थियो। यद्यपि यो चुनौतीपूर्ण थियो, फेरि पनि हामीहरू गाउँमा जान सकेका थियौँ, गएका थियौँ र समुदाय स्तरमा भड्किन लागेको द्वन्द्वलाई न्यूनीकरण गर्न हामीले भूमिका निभाएका थियौँ। र यो प्रक्रिया हामीले त्यहाँबाट सुरु गरे पनि क्रमशः प्राकृतिक स्रोतको संरक्षण गर्ने कुरा, आर्थिक पुनर्स्थापनाकै लागि, सामाजिक पुनर्स्थापनाको लागि समुदायलाई सङ्गठित गर्दै आय आर्जनका गतिविधिहरू सञ्चालन गर्दै उहाँहरूको जीविकोपार्जनमा सुधार गर्नको लागि हामीहरूले कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यतिखेर प्राकृतिक स्रोत संरक्षणको बाट सुरु गरेको पर्यावरण मैत्री खेती प्रणालीलाई अपनायौँ। खेती प्रविधिमा हामीले त्यसलाई अलिकति प्रविधि मैत्री खेती बनायौँ। धादिङमा पहिलोपटक हामीले यो प्लास्टिक टनेल, त्यहाँभित्र चाहिँ थोपा सिँचाइ प्रविधि यो प्रमोट गरेर सानो क्षेत्रमा पनि धेरै उत्पादन गरेर किसानहरूलाई व्यावसायिक बनाउनेतिर हामीले अगाडि बढायौँ। हामीलाई यो भनिरहँदाखेरि चाहिँ खुसी लाग्छ कि यहाँ धादिङमा व्यावसायिक खेती को विकास गर्नको लागि, तरकारी खेतीलाई व्यावसायिकरण गर्नको लागि फोकस नेपालले महत्त्वपूर्ण योगदान गरेको छ। हामीले जहाँ जहाँ यो कार्यक्रम अभियान सुरु गऱ्यौँ 2059 सालदेखि यता हामीले हेऱ्यौँ भनेदेखि यो यसलाई ग्राफलाई हेर्ने हो भने पनि तरकारी उत्पादनको क्षेत्रमा अहिले काठमाडौँको बजारलाई अहिले 30% योगदान गर्छ। त्यसमा हामीलाई सन्तोष लागेको छ कि हामीले महत्त्वपूर्ण भूमिका खेलेका छौँ। त्यसै गरेर धादिङमा हामीले डेरी व्यवसायलाई प्रवर्धन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेका थियौँ। यो त्रिशुली नदीभन्दा यता हामीले उन्नत जातको गाई पहिलोपटक भित्र्याएका थियौँ यो संस्थाको पहलमा, र धादिङ बेसीमा दुधको चिया खानु नपाइने थियो भने हामीले अहिले पर्याप्त दुध र जिल्लाबाट दुध बाहिर पनि पठाउन सक्ने हैसियतमा पुगेको छ। त्यसै गरेर हामीले मासु उत्पादनमा पनि विभिन्न साझेदारहरूसँग मिलेर ठुलो योगदान गरेका छौँ। हामीले गएको दसैँको मात्रै कुरा गर्ने भने एउटा एरियाबाट 10,000 खसी चाहिँ बिक्री गर्न सफल भएको थियो। यो हामीले संस्थाको तर्फबाट गरिएको, यसलाई चाहिँ अलिकति सम्झन लागेको कुरा, हामीले खानेपानी र सरसफाइको क्षेत्रमा हाम्रो संस्थाले चलाएको अभियान पहिलो योजना जहाँ एक घर एक धारा हुनुपर्छ, हामीले त्यो कामहरू गरिरहेका छौँ। र सँगसँगै हामीले चाहिँ खानेपानीको स्रोत संरक्षणको लागि अबको अभियान हामी त्यता केन्द्रित हुनुपर्छ। भूकम्पभन्दा पछाडि भूकम्पले स्रोतहरूलाई धेरै ठुलो क्षति पुर्याएको छ। यसलाई फेरि पुनः हामीले रिकभर गर्नको लागि अब हामी त्यतातर्फ केन्द्रित हुन जरुरी छ। यो सबै अभियानलाई सार्थक बनाउनको लागि हाम्रा साझेदारहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय फन्डिङ पार्टनरहरू धेरैवटा छन्। मैले यहाँ सरसर्ती नाम लिँदाखेरि यो नामसाथ छ, सुरुमा हामीले उहाँहरूसँग काम गरेका थियौँ। त्यसै गरेर जिटिजेड, त्यसै गरी हेल्पिटास, एसएसएमपी, गरिब निवारण कोष, विश्व बैङ्क, एसियाली विकास बैङ्क, युके एड, युरोपियन युनियन, त्यसै गरेर हाम्रा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू चाहिँ प्र्याक्टिकल एक्सन, नोर्ला, आपेरन, हेफर इन्टरनेसनल, यो आइसिजे, आइएफए, अनि ग्रामीण खानपान तथा सफाइ कोष विकास समिति, सँगसँगै भूकम्प पछाडि चाहिँ क्रिस्चियन एड भयो, सेभ द चिल्ड्रेन इन्टरनेसनल, अनि वर्ल्ड भिजन इन्टरनेसनल, एक्टेड, एफएओ, अक्सफाम, हामी अहिले पनि काम गरिरहेका छौँ अक्सफामसँग। त्यो धेरै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू हाम्रो साझेदारको रूपमा रहनु भएको छ। फोकस नेपाल धादिङले लैङ्गिक तथा सामाजिक समावेशीकरण, खानेपानी तथा सरसफाई, आवास, जीविकोपार्जन, विपद जोखिम व्यवस्थापन, प्राकृतिक स्रोतहरूको व्यवस्थापन लगायतका क्षेत्रमा 52वटा परियोजनाहरू सम्पन्न गरेको छ। यसरी कामहरू गरिरहँदा फोकस नेपाल धादिङ समुदायबाट पाउने माया र सद्भावसँगै सामाजिक सम्मान एवं प्रशंसा पत्रहरू र मायाको चिन्हहरूबाट सम्मानित संस्था बन्न सफल भएको छ। यसरी कामहरू गरिरहँदाकै अवस्थामा 2072 सालमा नेपालमा भूकम्प गयो।
उद्धार र राहतका काम निरन्तर गर्यो फोकस नेपालले। भूकम्प गएको 7औं दिनदेखि क्रिस्चियन एडको सहयोगमा प्र्याक्टिकल एक्सन मार्फत भूकम्प प्रभावित स्थानहरू जोगीमारा, ज्याम्रुङ, सल्यानटार, आगिनचोक लगायतका क्षेत्रहरूमा 8092 घर परिवारलाई 4 ह्युम्यानिटेरियन स्ट्यान्डर्ड अनुसारको राहत सामग्री वितरण गर्यो फोकस नेपाल धादिङले, जसमा दाल, चामल, नुन, तेल, त्रिपाल लगायतका सामग्रीहरू वितरण भयो। साथै दोस्रो चरणमा अस्थायी आवास निर्माणका लागि नेपाल सरकारको मापदण्ड अनुसार जस्ता पाता तथा आवश्यक किलाकाँटी लगायत वितरण गरियो। यसपछिका कार्यहरूमा क्रिस्चियन एड र फोकस नेपालको प्रत्यक्ष सहकार्यमा कामहरू भए। 72 सालको भूकम्प पश्चात समस्यामा परेका परिवारहरूलाई फोकस नेपाल धादिङले क्रिस्चियन एडको सहयोगमा धादिङका जोगीमारा, आगिनचोक, ज्याम्रुङ, सल्यानटार लगायतका गाविसहरूमा धन्ने 8000 घरहरूलाई खाद्य तथा अखाद्य वस्तुहरू सहयोग गर्नुका साथै अस्थायी आवास निर्माणको लागि सामग्रीहरू वितरण गर्ने काम गरेको छ। त्यसै गरी यस परियोजना यो जुन क्रिस्चियनको सहयोगमा फोकस नेपाल धादिङले जिल्लाको चैनपुर, ज्याम्रुङ र खरी लगायतका ठाउँहरूमा जीविकोपार्जन, त्यसरी खानेपानी तथा सरसफाइ, आवास, विपद व्यवस्थापन साथै लैङ्गिक तथा सामाजिक समावेशन क्षेत्रमा काम गरेको छ। त्यसै गरी भूकम्पबाट प्रभावित भएका परिवारहरू जो समुदायमा पछाडि पारिएको अवस्थामा थिए उनीहरूको आवास निर्माण साथै नमुना घर निर्माणको काममा नेपाल सरकारले तोकेको मापदण्ड अनुसार फोकस नेपाल धादिङले काम सञ्चालन गरेको छ। त्यसै गरी समुदायमा पछाडि पारेका जसलाई अवसरहरूबाट वञ्चित बनाएका परिवारहरूलाई लिभ नो वान बिहाइन्डको कन्सेप्टको आधारमा सिद्धलेख गाउँपालिकामा विशेष गरी शिक्षा, त्यसै गरी विपद व्यवस्थापन, कृषि, पशुपालन, खानेपानी तथा सरसफाइको क्षेत्रमा फोकस नेपाल धादिङले काम गरेको अवस्था छ। त्यसै गरी कोभिड-19बाट प्रभावित भएको अवस्थामा पालिका तथा त्यहाँ भएका समुदायहरूलाई राहत स्वास्थ्य सामग्री उपलब्ध गराउने काम यस परियोजनाबाट भएको छ। जिल्लाको नीलकण्ठ नगरपालिका वडा नम्बर 10 र 11 का साथै ज्वालामुखी गाउँपालिकाको वडा नम्बर 5, 6 र 7 मा बाख्रा पालनका लागि खोर निर्माण तथा स्रोत केन्द्र व्यवस्थापन गर्नुका साथै 450 परिवारलाई 2-2 वटाका दरले बाख्रा वितरण गरियो। 800 घरधुरीलाई 500 लिटरको ट्याङ्की एवं पाइप वितरण गरिएको छ। बिउ बिजन भण्डारणका लागि 2500 परिवारलाई बिउ बिजन भण्डारण झोला ग्रिन ब्याग्स वितरण गरेको छ। साथै 750 जना विद्यार्थीका लागि शैक्षिक सामग्री वितरण गर्नुका साथै 20 वटा विद्यालयमा विद्यार्थीहरूलाई स्वास्थ्य एवं सरसफाइ सम्बन्धी तालिम दिएको छ। यसका साथै 26 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूका लागि तालिम सञ्चालन समेत गरेको छ। 16 वटा विद्यालयमा खानेपानी व्यवस्थापनमा सहयोग गरेको छ, जसमा वाटर सप्लाई स्किम अन्तर्गत ग्राभिटी लिफ्टिङ प्रविधि प्रयोग भएको छ। यसरी क्रिस्चियन एड र फोकस नेपाल धादिङको सहकार्यमा इमर्जेन्सी रिकभरी अन्तर्गत चरण 1 र 2 मा गरी विभिन्न कामहरू भएका छन्। विक्रम सम्मत 2072 सालको भूकम्पले दिएका पीडामा मलम लगाउने क्रममा थुप्रै कथाहरू भेट्यो फोकस नेपालले, जस मध्येका एक हुन् चैनपुर 7 बरडाँडाका पूर्ण बहादुर मगर। उनी भन्थे, भूकम्पको प्रत्येक झड्कामा म मरे। हात खुट्टा हुनेहरू भागेर ज्यान बचाउन लाग्थे, तर म मर्दैछु ठान्थे। वास्तवमै मैले मृत्युसँग आत्मसमर्पण गरे। मर्मले भरिएका यस्ता यथार्थ कहानीहरू अरू धेरै छन्। यस्तै समस्यामा परेका व्यक्ति र परिवारलाई 8 वटा नमुना घरहरू निर्माण गरी हस्तान्तरण गरियो। 2 वटा कोठा र एउटा शौचालय सहितको प्रोटोटाइप सेल्टर भनिने सो नमुना घर पाउँदा लाभान्वित परिवारहरू खुसी छन्। चैनपुर,
ज्यामरुङ र खरीका 200 बेरोजगार युवाहरूलाई डकर्मी सिकर्मी तालिम दिनुका साथै औजार वितरण गरिएको छ। यसका साथै 18 वटा सामुदायिक खानेपानी आयोजना निर्माण, 20 स्थानमा ढल निकासाको काम सम्पन्न भएको छ। 10 वटा विद्यालय भवन मर्मत तथा निर्माण, परम्परागत तरिकाले खेतीपाती र बाख्रा पालन गर्ने किसानहरूलाई आधुनिक कृषि प्रविधि सम्बन्धी ज्ञान दिने खालका तालिम समेत दिइएको छ। बालुवा, सिमेन्ट र माटोको सम्मिश्रणबाट तयार पारिने इँटा, कम्प्रेस स्ट्याबलाइज अर्थ ब्रिक बनाउने तालिम एवं मेसिन सहयोग गर्नुका साथै सोही इँटाको प्रयोग गरी 4 वटा विद्यालयहरूमा शौचालय निर्माण गरिएका छन्। नीलकण्ठ नगरपालिका र ज्वालामुखी गाउँपालिकाको विभिन्न वडाहरूका 1444 घरधुरी एवं भूकम्पबाट विस्थापित भई नीलकण्ठ नगरपालिकामा बस्दै आएका 156 परिवारलाई शौचालय निर्माणमा सहयोग गरेको छ। यसका अलावा नीलकण्ठ नगरपालिकाको 367 घरधुरीलाई निजी आवास निर्माणमा प्राविधिक एवं स्वयंसेवक सेवा दिएको छ। भूकम्पले तहस नहस बनाएको सिद्धलेक गाउँपालिका 1 को नागेश्वरी आधारभूत विद्यालय अहिले यस्तो भएको छ। रेट्रोफिटिङ प्रविधि प्रयोग गरी 8 वटा कोठा निर्माण र एउटा कोठाको पुनर्निर्माण भएको छ। विद्यालय खानेपानी व्यवस्थापन, शौचालय व्यवस्थापन, आकाशे पानी संकलनको व्यवस्था, शैक्षिक सामग्री एवं खेलौना सहयोग, रिटेनिङ वालका साथै बार बन्देज गरिँदाको विद्यालयमा आइरहँदा विद्यार्थी एवं शिक्षकहरू पनि दङ्ग छन्। भूकम्पपछि यी यावत कार्यहरू गरिए तर समुदायमा अझै पनि विपन्न, अपाङ्गता भएका व्यक्तिहरू, एकल महिलाहरू, टुहुरा बालबालिकाहरू, सामाजिक तथा आर्थिक अवस्था कमजोर भएका परिवार तथा व्यक्तिहरू, वृद्ध वृद्धाहरू, भूमिहीन, दलित, सीमान्तकृत परिवार तथा व्यक्तिहरू र पछि पारिएका समुदायहरू थिए नै। तिनै समुदायको जीविकोपार्जनमा सहयोग गर्नका लागि लिभ नो वन बिहाइन्ड अर्थात् कोही पनि पछाडि नछोडिउन् भन्ने दिगो विकास लक्ष्यको सिद्धान्तमा आधारित रहेर सम्पन्न रेजिलेट परियोजना लागू गरियो, जसमा अति विपन्न परिवारका लागि जीविकोपार्जन कार्यक्रमहरू भए, जसमा मुख्य 4 वटा विषयगत क्षेत्रहरू लैङ्गिक तथा सामाजिक समावेशीकरण, जीविकोपार्जन, विपद व्यवस्थापन, खानेपानी तथा सिंचाइका साथै उद्यमशीलता तथा बजार व्यवस्थापनमा कामहरू भएका छन्। पालिका तथा वडा स्तरीय अपाङ्गता समन्वय समिति गठन, 46 जना अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण, 235 जना कृषकहरूलाई ज्ञान सिप प्रदान गर्न पशुपालन तथा कृषि तालिम दिएको छ यस परियोजनाले। साथै 50 वटा घर परिवारलाई उच्च नगदे बालीका लागि सहयोग गरेको छ, जस अन्तर्गत बट्टाई पालन, मौरी पालन, अदुवा खेती, अकबरे खुर्सानी खेती गरिएको छ। 67 घर परिवारलाई लोकल कुखुरा पालनका लागि सहयोग गरेको छ। 33 घरधुरीलाई पशुपालनका लागि गाई वस्तुको थला सुधारमा सहयोग गरेको छ। 62 घर परिवारलाई प्लास्टिक टनेलका साथै थोपा सिंचाई, तरकारी खेतीका लागि बिउ बिजन तथा औजार एवं प्रविधि, 38 घरधुरीलाई सहयोग गर्नुका साथै 42 परिवारलाई कम्पोस्ट मल बनाउनका लागि सहयोग गरेको छ। बाख्रा पालनमा 26 घरधुरी तथा स्रोत केन्द्र स्थापना, बोयर बोका 8 वटा, सुँगुर पालन 9 वटा, सीताके र कन्या च्याउ खेती गरी 22 जनालाई सहयोग गर्नुका साथै 5 वटा नमुना कृषि फार्महरू सञ्चालनमा सहयोग गरेको छ। संस्थाका कर्मचारीले घर घरमै गएर सहयोग र परामर्श दिने गरेका छन्। जीविकोपार्जनका लागि व्यवसाय प्रवर्धन अन्तर्गत खुद्रा पसल सञ्चालन, आरन स्थापना, टेलर सञ्चालन, सारङ्गी व्यवसाय शीर्षक अन्तर्गत 20 जना सहकारीमा आबद्ध हुन नसकेका 20 जना व्यक्तिहरूलाई सेयर खरिद गर्नमा सहयोग गरी विपन्न वर्गका जीविकोपार्जनमा सहयोग गरेको छ सम्पन्न रेजिलेन्ट परियोजनाले। यसका अलावा एग्रोभेट पाराभेट तालिम पनि दिएको छ। 6 वटा बहुउपयोगी खानेपानी योजना निर्माण गरेको छ, जसबाट 131 घर परिवार लाभान्वित भएका छन्। टाढाबाट पानी बोकेका थियौँ, अब
घर मेरो तल थियो घर हेमाथि तलबाट पानीबाट लिएर आएर खाइयो अनि कोही दिन नानीलाई स्कुल पठाउन हतार पनि भयो तरकारी पकाउन नभ्याएर कोही दिन त्यही नुनसँग पनि खाएर जा भनेर पठाउनु अवस्था आयो मेरो अनि भन्दा अब यही पानी तरकारीहरूमा अब त्यो चाउरो बस्नु लाग्छु बगुला लाग्छु अब हाम्रो यहाँ पातलो बस्ती छ पातलो बस्ती माटो पनि पातलो छ भनौँ न हाम्रो गाउँमा गाउँको त्यो छोडेर आइयो अनि यहाँ सुविधा गर्दै आउँदा पानीको दुःख थियो अहिले पानीको सुख पाइयो तपाईँहरूले सहयोग गर्नुभयो हामीलाई त्यही हो रमाइलो 14वटा साना सिँचाइ योजना समेत सम्पन्न भइसकेका छन्। गाउँमा सञ्चालन गरिएको साना सिँचाइ परियोजनाले खेतबारी हराभरा भएका छन् भने 193 घरधुरीले यस परियोजनाबाट लाभ लिइरहेका छन्। हामी चाहिँ यो च्याउ खेती को लागि चाहिँ हाम्रो यो फोकस नेपाल र क्रिस्चियन एड संस्थाबाट चाहिँ हामीलाई यो उत्पादन गरिदिनु भयो उहाँहरूले सिकाइदिनु भयो र यो आय आर्जन चाहिँ मलाई एकदम खुसी लाग्यो। यो आय आर्जनबाट चाहिँ हाम्रो घर खर्च चलिरहेको छ। मार्सिक यसो 5 किलो 10 किलो 15 किलो चाहिँ हाम्रो च्याउ उत्पादन हुन्छ महिनाको तर हामीसँग अलि काठ थोरै अलिक कम छ। योभन्दा धेरै लगानी गऱ्यो भने खासै छ हामी रोजगारी खोज्न अन्त जानु पर्दैन जस्तो मलाई लागिरहेको छ। यति मात्र होइन, गाउँको उत्पादनले बजारको अभाव भोगिरहेको समस्या समाधानका लागि गाउँमै संकलन केन्द्र सञ्चालनमा सहयोग समेत गरेको छ। यो परियोजनाले गाउँमा उत्पादन भएका सामान बजारको अभावमा अलपत्र हुने र किसानको दुःखले मूल्य नपाउने सदियौंदेखिको समस्याको समाधान भएको छ। धेर थोर जति उत्पादन भए पनि हात्ताहात्ती पैसा दिएर गाउँकै संकलन केन्द्रले किनिदिन्छ। गाउँमा गरेको दुःखले भने जस्तो मूल्य पाउँदा किसानहरू पनि खुसी छन्। काम चलिरहेको छ। अब जति भयो नि पकाएर खान्थ्यो अहिले यति खानु सक्दैन होइन यति भने लगेर बेचौँ यति आयस्ता हुन्छ कि भनेर छु। मेरो नाम सन्त कुमारी मगर हो। सरकारले राखेको दिगो विकास लक्ष्य हासिल गर्नमा फोकस नेपाल धादिङ र यसद्वारा सञ्चालित कार्यक्रमहरूले प्रत्यक्ष अप्रत्यक्ष सघाइरहेकै छन्। यसरी कार्यक्रमहरू चलिरहेकै समयमा विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको असर नेपालमा पनि पर्यो। कोभिड-19 को कारण रोग र भोकमा परेका 713 घरलाई फोकस नेपालले खाद्यान्न वितरण गर्यो। गाउँपालिकाहरूलाई पीपीसी सेट, थर्मल गन, मास्क, सेनिटाइजर लगायतका सामग्री हस्तान्तरण गर्नुका साथै वडा कार्यालय, स्वास्थ्य चौकी, प्रहरी चौकी र भिडभाड हुने स्थानहरू छनौट गरी 16 ठाउँमा ह्यान्ड वासिङ स्टेसन निर्माण गरी कोभिड विरुद्धका कार्य गरेको थियो। यस्तै परियोजना सञ्चालन भएका गाउँपालिकामा आइसोलेसन कक्ष निर्माणका लागि 80वटा सर्जिकल बेडसँगै आवश्यक सामग्री हस्तान्तरण पनि गरेको थियो। सोही समयमा 111 जना गर्भवती तथा सुत्केरी महिलाहरूका लागि पौष्टिक आहार वितरण समेत गरेको थियो। कार्यक्रम सञ्चालनका दौरानमा बाढी तथा पहिरोले समुदायमा क्षति पुर्याएपछि सिद्धलेक गाउँपालिकाको अनुरोधमा कुल 13 लाख बराबरको 100 थान ग्याबिन, तारजाली, 140, 110, 63 र 40 mm को 2200 मिटर पाइप गाउँपालिकाको रोहबरमा प्रभावित किसानहरूलाई हस्तान्तरण गरिनुका साथै जनचेतनामूलक रेडियो कार्यक्रम खर्क र खेती उत्पादन एवं प्रसारण गरी किसानहरूलाई आवश्यक जानकारीहरू प्रदान गरिरहेको थियो। यसरी फोकस नेपाल धादिङबाट सञ्चालित कार्यक्रमबाट 10,125 जना प्रत्यक्ष लाभान्वित भएका छन् भने 1,21,200 जना अप्रत्यक्ष लाभान्वित भएको तथ्याङ्क छ। म पार्वती राई खाड, यो फोकस नेपालको वर्तमान अध्यक्ष र पूर्व म लामो समयको उपाध्यक्ष। यो फोकस नेपाल 2058-59 तिर जन्मिएको हो। यसले हाम्रो समुदायमा समतामूलक र समृद्ध नेपालको एउटा सपना हेरेर एउटा लक्ष्य लिएर यो संस्था जन्मेको हो। त्यो चाहिँ हामी समाजमा गर्ने कामहरूमा कहिले पनि पछि हटेनौँ। त्यस कारणले आज यो समुदायमा यो फोकस नेपाल भनेर धादिङमा मात्रै होइन यो विभिन्न जिल्लाहरूमा पनि यसको नाम चर्चित परिचर्चित छ र परिचित छ। यो
त्यस कारण हामी जति काम गरेको छौँ यो 18 वर्षको दौरानमा हामी यसमा सेटिस्फाइड छौँ र त्यो फुल्ली सेटिस्फाइड छौँ। यसले जहिले पनि आर्थिक सामाजिक र राजनैतिक रूपान्तरणको लागि यो अघि बढेको छ। हामी स्वरोजगार बनेको छौँ। हामीले नगरी नहुने चाहिँ गर्छौँ, तर नगर्दा पनि नहुनेहरूलाई हामीले सबैलाई इन्करेज गरेको छौँ, छोड्नुपर्छ, अब बिस्तारैसँगले आफू परिवर्तन हुनुपर्छ भनेर हामी यसरी जान्छौँ जहिले पनि फोकस नेपाल। त्यही कृषि पशुपालन गर्दै हामी उद्यमशीलता हाम्रो समुदायमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू कहीँ पनि बेरोजगार बस्नु नपरोस्, कहीँ पनि हात बाँधेर बस्नु नपरोस्। कुनै पनि ठाउँमा हामी जाँदाखेरि त्यहाँनिर एकदमै धेरै विकासको कुराहरू भइरहेको होस्, चाहे त्यो तरकारी खेती गरेर होस्, चाहे त्यो कुखुरा पालेर होस्, चाहे त्यो बाख्रा पालेर होस्, वा त अरू कुनै काम गरेर, तर रोजगार हुनुपर्छ, स्वरोजगार हुनुपर्छ र 2-4 पैसा आफै नै कमाउने, कसैको अगाडि हात थाप्नु नपरोस्, कसैले माग्नु नपरोस्। त्यो परिवर्तन हो, त्यो हामीले गरेको छौँ र सबै जे गर्छौँ त्यो स्थानीय स्रोत साधन परिचालन गरेर गर्छौँ। हामी फोकस नेपाल अब कतैतिर जाने, अब यसको अगाडिको कामहरू के हो भन्ने विषयमा चाहिँ छोटो भन्छु म, समय पनि सायद पुगिसक्यो होला। हामी चाहिँ यो तपाईँको उद्यमशीलता सम्बन्धी केही कुरा गरौँ। कृषि र पशुपालनको उद्यमशीलतालाई हामी चाहिँ आर्थिक विकासलाई जोडेर यसको चाहिँ जहिले पनि यहाँको स्थानीय स्रोत साधनलाई अगाडि बढाएर अथवा त्यो लिएर हामी चाहिँ अगाडि बढ्नेछौँ र देशलाई समृद्धि आर्थिक समृद्धि विकासको लागि हामी अगाडि बढ्नेछौँ। र अर्को चाहिँ अब खानेपानी र सरसफाइलाई व्यवस्थापनका लागि हामी त्यसको लागि चाहिँ त्यो कामको लागि अगाडि नै छौँ, अगाडि बढिरहेको छौँ। र 2072 सालको भूकम्पले हामीलाई के सिकाएको छ भने विपद व्यवस्थापनमा के गर्नुपर्ने रहेछ, अनि त्यसको लागि हामीले अब आउने विपद व्यवस्थापनका लागि हामीले धेरै शिक्षा प्राप्त गरेका छौँ र त्यसको लागि हामी तयारी छौँ। र अर्को चाहिँ लैङ्गिक तथा सामाजिक समावेशीकरणलाई हामीले नियमनलाई हाम्रो आफ्नो आत्मामा केन्द्र चाहिँ बनाएर हामी यो विषयमा काम गर्नेछौँ। धादिङ जिल्लामा फोकस नेपालद्वारा सञ्चालन गरिएका परियोजनाहरूले अति विपन्न परिवारको जीवनस्तर सुधारका साथै नेपालको गरिबी निवारणमा पहल गरेको छ। नमस्ते, म पल्लव रेग्मी क्रिस्चियनएडमा कार्यक्रम संयोजकको रूपमा काम गर्दछु। विगत 5 वर्षदेखि क्रिस्चियनएडले नेपालका विभिन्न जिल्लामा विभिन्न सङ्घ संस्थाहरूसँग साझेदारी गर्दै डिजास्टर र ह्युमेनिटेरियन रेस्पोन्समा काम गर्दै आइरहेको छ। यसै सन्दर्भमा धादिङमा फोकस नेपालले विगत 5 वर्षमा हामीसँगको सहकार्यमा गरेको काममा एकदमै सराहनीय समुदाय स्तरको काममा एकदमै सराहनीय हिसाबले काम गर्न सफल हुनुभएको छ, जसमा क्रिस्चियनएडको 3वटा थीमेटिक एक्सपर्टले जस्तो प्रोफेटिक भोइस, पावर र पुवर्टीको कुरा गर्छौँ, जसमा हामीले गरिबी निवारण, एकदमै भल्नरेबल समुदायको उत्थानशीलतामा विकास र उहाँहरूको चाहिँ डिजास्टरसँग लड्न सक्ने क्षमता र त्यससँग तयारी हुन सक्ने क्षमता विकासको लागि फोकस नेपालले विभिन्न कार्यक्रम मार्फत गरेको योगदान एकदमै सराहनीय छ। यो क्रिस्चियनएडको लागि मात्र नभएर विशेषतः जो एकदम आवश्यकतामा रहेका समुदायहरू हुनुहुन्थ्यो, ती समुदायले उहाँहरूको योगदानलाई एकदमै आत्मसात गर्नुभएको छ र फोकस नेपालसँगको साझेदारीलाई क्रिस्चियनएडले अरू सङ्घ संस्थासँग अहिले कार्यक्रम सकिए पनि अरू सङ्घ संस्थासँग उदाहरणको रूपमा पनि प्रस्तुत गर्न लायकको रहेको छ। साथै देशको अर्थतन्त्र र सरकारले तय गरेका विकास लक्ष्यहरूलाई समेत सघाइरहेका छन्। गाउँ र बस्तीहरूको विकास बिना समग्र नेपालको सन्तुलित विकास असम्भव छ। धादिङ जिल्लाको दूर दरारका बस्तीहरूभित्र अझै पनि यस्ता धेरै व्यक्ति र परिवारहरू छन् जसका लागि यस्ता परियोजनाहरू अझै लागू गर्नुपर्ने देखिन्छ।